के गर्नु भएको खानु हुँदैन त त्यस्तो त्यस्तो खानु हुँदैन त हुँदैन त खाना खानुभयो मिठो भयो झन्डै जिब्रो भित्र पस्यो आमै भाडा कुँडा मार्न गई ए हो दाल पनि पकाउनु भएको दाल पर्छ त ए मासु चाहिँ एकछिनमा आउँछ अरे के गर्नु लसुन तिराउनु भएको तपाईँ त अघि खानुहुन्थ्यो है खाना कहाँ कोही बेला त ढिलै हुन्छ नि तर आज पर्ख्यो नि त त्यो ढिलो आउँछ कि करेन्ट खानुभयो अस्तिको मिठो भयो सबै पिरो हाल्नुभयो होला नि त पिरो चाहिँ कुन चाहिँ हो त्यो भित्रको त्यो सस यस्तो हुन्छ नि त्यो चाहिँ पिरो हुन्छ नि त त्यो अर्को चर्को हुन्छ कि अर्को कम्ती हालेर त्यो अर्को कम्ती कराईमा चाहिँ पकाउँदाखेरि त्यो धुलो हाल्नुपर्छ हो अनि बाहिर निकालेर चाहिँ त्यो सस हाल्नुपर्छ एकैचोटि राम्रो घुम्नु त्यही खानु सकेन नि होला डल्लै मिठो भयो मिठो चाहिँ ज्वानो छ आमा ज्वानो ग्यास भएको जस्तै भयो हल्का दामी देखेको यसको जिउ तेरो जिउ दामी छ नि त मैले चाहिँ आमाको स्वेटर लगाइरहेको छु आमाको स्वेटर म चाहिँ आज घर आएको थिएँ नि त म लुगाहरू केही पनि ल्याइन नि त त्यही भएर चाहिँ आमाको स्वेटर लाउनु पर्यो मैले मासु पकाएको ए फर्सी भनेको म चाहिँ खसीको मासु भनेको सुने नि त यो एउटा ह्याक ट्राई गर्न आँटेको यसलाई चाहिँ नि उल्टा बनाएर मैले हेरेको थिएँ त्यो ट्राई गरौँ यसलाई चाहिँ उल्टा बनाएर यसले चाहिँ यो हाइनेको चाहिँ उल्टा बनाएर ह्याक सिकेको छस् तपाईँहरूलाई एकदमै सजिलो तरिकाले लाउन सिकाइदिन्छ आज चाहिँ मेरो बहिनीले होइन अफ सोल्जर टप हेरे होइन अब एउटा तरिकाले लाउँदा सबैजना वाक्कै हुन्छ नि त अन्त आज चाहिँ यसले चाहिँ डिफ्रेन्ट तरिकाले लाउन सिकाउँछ हजुरहरूलाई हेर्नुहोस् राम्ररी होइन अनि सेभ पनि गर्नुहोस् यो भिडियोलाई अन्त तपाईँहरू पनि ट्राई गर्नुहोस् है त लो लेट्स ट्राई यसरी होइन अन्त यो हाइनेकलाई चाहिँ उल्टा बनाएर चाहिँ बहिनीले गर्दैछ होइन यस्तो अफ सोल्डर खालके दामी देख्छ एकदमै स्टाइलिस खालके हजुरहरूले पार्टीतिर होइन क्लबतिर भयो के फङ्सनहरूतिर लाउँदा पनि भइहाल्यो अनि यो विन्टरको लागि चाहिँ स्कर्टमा दामी देख्छ अन्त यो विन्टरको लागि चाहिँ एकदमै यो खालके रिजनेबल के भन्छ त्यसलाई राम्रो खालके हो विन्टरमा त लाउँछ समरमा त्यस्तो लाएर हिँड्नु सकिँदैन त कि त दामी देख्यो त क्युट खालके देख्यो स्कर्टसँग लगाएर ट्राई गर्छ ल हजुर एकदमै दामी देख्यो हेर्नु सक्नुहुन्छ कस्तो चाहिँ दामी देख्दैछ होइन स्कर्टसँग लगाएको छ अहिले बहिनीले चाहिँ हजुरहरूले सबैसँग लाउनु सक्नुहुन्छ प्यान्ट भयो होइन मिनी स्कर्ट भयो यो चाहिँ लङ स्कर्ट छ देखाइ त उता फर्की त कस्तो दामी देख्यो दामी देख्यो त यो चाहिँ एकदमै मोटरहरूको लागि पनि एकदमै राम्रो देख्छ होइन ऊ झन् स्लिम छ उसलाई झन् दामी देखेको छ होइन हेर्नुहोस् कस्तो लाग्यो हजुरहरूलाई यो ह्याक एकदमै दामी छ मलाई चाहिँ एकदमै मन पर्यो कहाँबाट सिकेको तैँले चाहिँ आफै सिकेको अन्त ए दामी देख्यो साँच्ची भनेको यतिकै हिँड्दा पनि हुन्छ त दामी देख्यो मैले आज कुछ सिकेँ यसकोबाट हो मलाई पनि याद थिएन यस्तो छ भने यस्तो दामी ह्याक छ भनेर चाहिँ अन्त हजुरहरूलाई पनि ट्राई गर्न सक्नुहुन्छ यो भिडियोलाई सेभ गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस् है अनि बहिनीको ह्याकलाई चाहिँ मन पराइदिनुहोस् है त बाई बाई घर गइकिन हाम्रो चाहिँ पाक्दैछ यहाँनिर खोले हेलो के को लागि उयो गर्नुभएको बाबा सिमेन्ट ए हाम्रो भएको धुन्छको बाहिर यहाँ बसेर सजिलो हुन्छ बाहिर है बाबा आगो ताप्दै यहाँ खुर्रा आगो ताप्दै त्यहाँ खुर्रा धुँदै खुर्रा आगो ताप्दै खुर्रा धुँदै गर्नुपर्छ नि त है बाबा केही हुन्न बाहिर छ भन्छ नि भित्र मैला हुँदैन भित्र गर्दाखेरि चाहिँ अल्ल भयो पानीहरू पुरा उयो भयो कि त्यही भएर सो हामी बाहिर बनाएको चाहिँ अब के भन्छ अब रुममा त जहिले ग्यासमा परेर खाने होइन यहाँ चाहिँ घरमा आगोमा होइन
मिठो हुन्छ अचार पनि यस्तो भोलि पाराले गाइस म पोले पनि गइहाल्छु जाँदैन कोही पनि कतै पनि यहाँ हाम्रो पाएको छ खोले हाम्रो गाई छ त्यहाँनिर गरम गरम खाना खानु आँटेको यहाँ चाहिँ बहिनी खाँदैछ आमा चाहिँ बनाउनुहुन्छ बाबा चाहिँ यहाँ खानुहुँदैछ मेरो दाल पनि आयो चिकन टमाटरको अचार टमाटर धनियाँको अचार पहेँली दाल अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ यता पानी पनि आयो तातो भाप उठ्दै गरेको जाडोमा मजा आउँछ खानु है रुममा खाँदा खाँदा मिठो भएको छैन होला है घरमा आएर मिठो होला आमा पनि खानु अब तेल तताएर लगाउनु आँटेको किनभने चिसो महिनामा चाहिँ तेल तताएर मजाले लगायो भने चाहिँ ग्यासहरू हुँदैन नि त चिसो लाग्दैन होइन अनि तेल तताएर चाहिँ खुट्टातिर जिउतिर लगाउनु पर्ने हुन्छ यो चाहिँ आमा हुनुहुन्छ बाबा त्यहाँ हुनुहुन्छ बाहिर फाइलिङ बनाउनुहुँदैछ होइन पोल चाहिँ अबै अलिक पर राखेँ अलिक पर राखेँ बाहिर निकाल्दै काटेँ त्यही होस् सेल होस् बोटुका डढेर होइन अब यो चाहिँ लगाउनु पर्ने हुन्छ लगाइसकेर चाहिँ बस्नु पर्छ मजा लाउनुपर्छ लगाइसकेर चाहिँ मजा लगाएर सुत्नु हुँदैन अरे ए मजा लगाएर सुत्नु खुट्टा पोल्ने बिमार निस्किन्छ बढी मजा लगाएर नसुत्नु